वेलकम यू अल यहाँहरूलाई फेरि पनि स्वागत छ। हामी चाहिँ अब युनिट 6 मा जाँदैछौँ। युनिट 6 छ तपाईहरुको एक्जेम्ट अमाउन्ट्स, कन्सेसन्स, ट्याक्स रेट्स एन्ड विथहोल्डिङ पेमेन्ट्स है। यो चाहिँ एकदम इम्पोर्टेन्ट च्याप्टर हो तपाईहरुको प्र्याक्टिकल लाइफको लागि हैन। अनि तपाईहरुको यो थ्योरीको लागि पनि एकदम इम्पोर्टेन्ट च्याप्टर छ हैन। एकदम प्र्याक्टिकल ओरिएन्टेड च्याप्टर छ है यहाँबाट चाहिँ तपाईहरुको। यसको अब्जेक्टिभ छ तपाईहरुको इन्कम एक्जेम्प्ट फ्रम इन्कम ट्याक्स हैन। अर्को छ बिजनेस एक्जेम्पसन, कन्सेसन, इन्सेन्टिभ्स। अर्को छ एक्जेम्पसन एन्ड ट्याक्स रेट्स टु नेचुरल पर्सन। अर्को छ रेट्स टु कर्पोरेट अनि विथहोल्डिङ ट्याक्स। अर्को छ एडभान्स र फाइनल विथहोल्डिङ पेमेन्ट्स है। सेक्सन 10 मा छ हाम्रो। अब सुरु गरौँ। ट्याक्स एक्जेम्प्ट अमाउन्ट्स सेक्सन 10 तपाईहरुको यो सेक्सन 10 इन्कम ट्याक्स एक्टको 2058 को ट्याक्स एक्जेम्प्ट अमाउन्ट भनेको के त? ट्याक्स एक्जेम्प्ट अमाउन्ट इज ट्याक्स फ्री इन्कम which is not required to be included while calculating taxable amount है। जुन चाहिँ ट्याक्स फ्री इन्कम हो, not required to be included in taxable income। taxable income निकाल्दाखेरि चाहिँ हामी यसलाई एड गर्नु पर्दैन। Act 58 has exempted following amounts from income tax section 10 section 10 है। ट्याक्स एक्जेम्प्ट कुन सेक्सनमा छ तपाईहरुको? सेक्सन 10 मा। एकदम इम्पोर्टेन्ट। Amount received by a person entitled to tax exemption privileges under a bilateral or a multilateral treaty or agreement concluded between the government of Nepal and a foreign country or an international organization भनेको के? अमाउन्ट रिसिभ गर्यो पर्सन entitled to tax exemption under bilateral, एउटा हुन्छ बाइलेटरल अर्को हुन्छ मल्टिल्याटरल है। दुई वा दुई भन्दा बढी। बाइ भनेको त थाहा छँदैछ तपाईहरुलाई हैन, दुई जना। त्यो भन्दा बढी ट्रिटी र एग्रीमेन्ट अथवा ट्रिटी कसको? नेपाल सरकारको र फरेन कन्ट्रीको, फरेन गभर्नमेन्टको अथवा इन्टरनेशनल अर्गनाइजेसन है। एउटा पार्टीको हुनु पर्यो तपाईको गभर्नमेन्ट अफ नेपाल, अर्को पार्टी अर्गनाइजेसन पनि हुन सक्यो तपाईको, अर्को गभर्नमेन्ट पनि हुन सक्यो है। यदि युनिल्याटरल बाइलेटरल अथवा मल्टिल्याटरल ट्रिटी भित्र कुनै पनि पार्टीले एमाउन्ट रिसिभ गर्छ भने त्यो के हो? ट्याक्स एक्जेम्प्ट हो। यो चाहिँ नेपालमा मात्रै नभएर प्रत्येक देशहरुमा यो प्रोभिजन हुन्छ हैन। यदि गभर्नमेन्ट कुनै अर्गनाइजेसनमा कुनै ट्रिटीमा इन्टर भएको छ भने चाहिँ त्यसमा आउने एमाउन्टहरु के हुन्छ? ट्याक्स एक्जेम्प्ट हुन्छ नर्मल्ली। Salaries and allowances received by a foreign diplomat, ambassador working in diplomatic mission in Nepal are exempt from tax. However, salaries and allowances received by local Nepalese staff working in such diplomatic mission are taxable। यसको मतलब के हो? स्यालेरी अलाउन्स चाहिँ कसले? फरेन डिप्लोमेटले हैन। फरेन डिप्लोमेट एम्बेसडरहरु छ, जस्तो तपाईहरुको ब्रिटिश एम्बेसी छ, अमेरिकन एम्बेसी छ हैन। विदेशीहरुको नेपालमा एम्बेसी हुन्छ, हो त्यो एम्बेसीमा काम गर्ने फरेन एम्बेसडरहरु जति पनि छन्, डिप्लोमेटहरु हो, तिनीहरुको लागि जुन चाहिँ इन्कम छ, स्यालेरी र अलाउन्स, त्यो चाहिँ के हुन्छ? नेपालमा ट्याक्स एक्जेम्प्ट हुन्छ। तर लोकल नेप्लिजको चाहिँ के हुन्छ? ट्याक्सेबल हुन्छ है। अर्को छ अमाउन्ट रिसिभड बाइ एन इन्डिभिजुअल फ्रम इम्प्लोयमेन्ट इन द पब्लिक सर्भिस of the government of a foreign country, but for this he must be a resident or NR solely by the region of employment and the amount must be paid from the public fund of the country भनेको के? कसले इन्डिभिजुअलले पायो? इम्प्लोयमेन्टबाट कहाँ? पब्लिक सर्भिस अफ गभर्नमेन्ट अफ फरेन कन्ट्री है। तर यसको लागि के हुनुपर्छ? त्यो या त रेजिडेन्ट हुनुपर्छ या त नन रेजिडेन्ट। बाइ रिजन अफ इम्प्लोयमेन्ट अनि अमाउन्ट मस्ट पेड फ्रम पब्लिक फन्ड अफ द कन्ट्री। अमाउन्ट चाहिँ कहाँबाट पेमेन्ट भएको हुनुपर्छ? कन्ट्रीको फन्डबाट, पब्लिक फन्डबाट, गभर्नमेन्टको फन्डबाट। एक्जाम्पल हेर्नुस्, एक्जाम्पल एउटा सजिलो हुन्छ बुझ्न। मिस्टर पीटर सोलेमन, जोइन्ट सेक्रेटरी अफ फिनान्स
Minister of Foreign Affairs of US government, was appointed as Chief Advisor to Conflict Management Program in Nepal. Secretary छ US को हैन, Chief Advisor भएको छ, एपोइन्ट भएको छ नेपालको लागि. Serving Nepal in serving since last 5 years, and his salaries allowance all perquisites are borne by US government. कसले borne bear गर्छ? US ले है, US ले bear गर्छ. In this case, salaries allowance and other perquisites received by Mr. Solomon in Nepal exempt from income tax in Nepal है, नेपालको ट्याक्समा चाहिँ त्यसलाई एक्जेम्प्ट गरेछ. This is because of the following 3 reasons. First, he is employed in public service of the foreign government in Nepal. एउटा कुरा भयो हैन, इम्प्लोइ भएको छ हैन नेपालमा. अर्को छ तपाईको amounts he receives in Nepal are paid from the public fund of foreign government US बाट हैन, amount US बाट भएको छ. Third, resident in Nepal only because of employment Nepal. नेपालमा रेसिडेन्ट कसरी भएको छ? इम्प्लोयमेन्टको लागि 5 वर्षदेखि नेपालमा बसिरहेछ हैन, त्यसले गर्दा यो रेसिडेन्ट भएको छ. तीनवटा रिजन भयो. इन्डिभिजुअल इम्प्लोयमेन्ट इन नेपाल हैन, कहाँको सर्भिस हो? गभर्नमेन्ट हो, बाहिरको गभर्नमेन्ट, फरेन कन्ट्रीको. रेसिडेन्ट नन रेसिडेन्ट हुनु पर्यो के को लागि? इम्प्लोयमेन्टको लागि मात्रै है. अर्को छ एमाउन्ट चाहिँ त्यसको स्यालेरिजहरु एलाउन्सहरु चाहिँ फरेन गभर्नमेन्टले पेमेन्ट गरेको हुनु पर्यो, तब मात्रै ट्याक्स एक्जेम्प्ट हुन्छ नेपालमा. यो चाहिँ नेपालको लागि है. युएस ले के गर्छ त्यो आफ्नो एक्टमा हेर्छ उले. नेपालको लागि चाहिँ हामी इन्कम ट्याक्स अफ नेपाल हेर्छौं. अर्को छ अमाउन्ट received from the public fund of a foreign country by an individual who is not a citizen of Nepal or by a member of the immediate family of the individual. के भन्नु? Amount received अमाउन्ट चाहिँ पब्लिक फन्ड अफ फरेन कन्ट्रीबाट पाए, रिसिभ भयो, इन्डिभिजुअलले पाए जो चाहिँ सिटिजन होइन नेपालको हैन, फरेन सिटिजन हो. और बाई अ मेम्बर अफ द इमिडिएट फ्यामिली अफ द इन्डिभिजुअल, या त उसपछिको इमिडिएट सक्सेसरले पायो भने चाहिँ त्यो पनि एक्जेम्प्ट हुन्छ. जस्तै जुक्का टोबेई, सिटिजन अफ जापान है, नट अ सिटिजन अफ नेपाल हैन, जापानको सिटिजन हो. was appointed as chief economic advisor at JICA Nepal country office. He is serving Nepal since last 1 year and his salary allowance are borne by Japan. Oh, Japan borne गर्छ. In this case, the salaries allowance and perquisites received by Mr. Tobey in Nepal are exempted from income tax in Nepal. है किन? Because 2 reasons. First के receive amounts from public fund of foreign country भनेको जापानबाट पाइरहेछ एउटा, जापानबाट पाइरहेछ. अर्को सेकेन्ड नट अ सिटिजन अफ नेपाल. एउटा त नट अ सिटिजन, अर्को चाहिँ रिसिभ फ्रम पब्लिक फन्ड अफ फरेन कन्ट्री, बाहिरबाट पाए. यो एउटा, यो कन्डिसन अर्को. Consider another scenario. Suppose Mr. Tobey married with an Nepalese girl. He died ultimately in a plane accident. As per Japanese government rule, Mr. Tobey is entitled to get a regular pension income in Nepal. In this case, the pension is income drawn by Tobey in Nepal, a member of immediate family of Mr. Tobey. Mrs. Tobey ले पाए है, Mrs. Tobey ले entitled भयो pension income.
त्यो पनि के हुन्छ एक्जेम्प्ट हुन्छ नेपालमा कसरी सेकेन्ड अर मेम्बर अफ इमिडिएटली फ्यामिली भनेको इन्डिभिजुअलको आफ्नै फ्यामिली छ है रिलेटिभ छ फ्यामिली मेम्बर छ मेम्बर अफ द इमिडिएट फ्यामिली अफ द इन्डिभिजुअल छ भने त्यो पनि उसले पायो भने पनि के हुन्छ त्यो एक्जेम्प्ट हुन्छ अर्को चाहिँ एमाउन्ट रिसिभ्ड बाई एन इन्डिभिजुअल हु इज नट अ सिटिजन अफ नेपाल नन सिटिजन अफ नेपाल फ्रम इम्प्लोइमेन्ट एट द गभर्मेन्ट अफ नेपाल सर्भिस अन ट्याक्स अन टर्म्स अफ ट्याक्स एक्जिम्सन यहाँ पनि नन सिटिजन भनेछ है यहाँ हेर्नुहोस् तल गभर्मेन्ट अफ नेपाल एपोइन्टेड एच लरेन्स renowned consultant of World Development Vision, South Korea, to study the possibility of underground metro rail in Kathmandu Valley. The government agreed to pay $1 lakhs for this study on terms of tax exemption. In this case, the amount $1 lakhs received by Mr. Lawrence is exempted from income tax because of the following two reasons. First, कसरी even exempt छ कसरी लरेन्स के हो नन सिटिजन हो एउटा अर्को के छ गभर्मेन्ट एग्रीड टु पे फर द स्टेट अन टर्म्स अफ ट्याक्स एक्जेम्सन भनेछ है गभर्मेन्टले एग्री पनि गरेछ कसरी के को लागि ट्याक्स एक्जेम्सनको लागि गभर्मेन्टहरुको बीचमा लरेन्स इज नट अ सिटिजन अफ नेपाल सेकेन्ड ही इज इम्प्लोइड एट द गभर्मेन्ट सर्भिस अन टर्म्स अफ ट्याक्स एक्जेम्सन बुझ्नुभयो सर्भिस को कम टर्म्स के छ ट्याक्स एक्जेम्सन छ है बुझ्नु भयो होला लरेन्स छ स्टडी गर्दैछ पोसिबिलिटी मेट्रो रेल ल्याउन मिल्छ कि मिल्दैन काठमाडौँमा हैन गभर्नमेन्टले एग्री गर्यो गभर्नमेन्टले नेपाल गभर्नमेन्टले 1 लाख त्यो पनि के हुन्छ एक्जेम्सन हुन्छ त्यसले गर्दाखेरि दुईवटा कन्डिसन फुलफिल भयो अर्को छ एलाउन्स पेड बाइ गभर्नमेन्ट अफ नेपाल टु विडो इल्डर सिटिजन डिसेबल इन्डिभिजुअल्स एलाउन्सहरु कसले गभर्नमेन्ट अफ नेपालले विडोलाई इल्डर सिटिजनलाई र डिसेबल इन्डिभिजुअललाई तिनीहरुलाई दियो भने पनि के भयो तपाईको एक्जेम्प्ट अर्को छ अमाउन्ट रिसिभ्ड बाइ एन एक्जेम्प्ट अर्गनाइज्ड बाइ वे अफ अर्गनाइजेसनले पायो कसले रिसिभ्ड बाइ exempt organizations है उनीहरुले रिसिभ भयो भने के डोनेसन गिफ्ट कन्ट्रिब्युसन directly related to exempt organizations function whether or not contribution is made in return for the consideration or amount earned by NRB as per its objectives अर्को सिबन Securities Board of Nepal as per its objectives र यो चाहिँ के हो यति चाहिँ अमाउन्ट डोनेसन कन्ट्रिब्युसन र अमाउन्ट अर्न गरे एनआरबी ले र अर्को C1 ले चाहिँ अमाउन्ट अर्न गर्यो भने चाहिँ त्यो के हुन्छ एक्जेम्प्ट हुन्छ है एनआरबी र C1 यो चाहिँ कसले पाउनु पर्यो एक्जेम्ट अर्गनाइजेसनले पाउने तब मात्रै एक्जेम्प्ट हुन्छ पेन्सन रिसिभ्ड बाइ नेपाली सिटिजन retired from the army or police service of a foreign country. These amounts must be paid from the public fund of that country. जस्तो सिटिजन नेपालको हुनु पर्यो रिटायर्ड आर्मी हुनु पर्यो अथवा पुलिस कहाँको फरेन कन्ट्रीको र त्यो पेमेन्ट चाहिँ फरेन गभर्नमेन्टले गर्नु पर्यो है पेन्सन रिसिभ्ड बाइ नेपाली सिटिजन रिटायर्ड फ्रम इन्डियन आर्मी सर्भिस इज एक्जेम्प्ट फ्रम ट्याक्स हैन इन्डियन आर्मी रिटायर भएको आर्मीहरुको के हुन्छ नेपालमा ट्याक्स एक्जेम्प्ट हुन्छ एनी काइन्ड्स अफ इन्कम अफ गभर्नमेन्ट अफ नेपाल सरकारको त एक्जेम्प्ट गराउनै पर्यो सरकारको आम्दानीहरु पनि तपाईले ट्याक्स गर्न थाल्नु हो त अब कसरी चलाउने अनि सरकार है यो चाहिँ के हो तपाईको ट्याक्स एक्जेम्प्ट के छ भनेर भन्ने चाहिँ सेक्सन 10 मा सरसर्ती हेर्दै गर्नु होला यो चाहिँ अर्को छ बिजनेस एक्जेम्प्सन्स एन्ड कन्सेसन्स है हेरौं थोरै बिजनेस exemption concession refer to benefits or rebates provided to a particular sector or industry in terms of tax holiday or reduce
रिड्युस्ड ट्याक्स रेट्स दुई तरिकाबाट रिबेट दिन्छ भने चाहिँ बेनिफिटहरू हुन्छ रिबेटहरू हुन्छ है सेक्टर वाइज हुनसक्छ इन्डस्ट्री वाइज हुनसक्छ कसरी ट्याक्स हलिडे र रिड्युस्ड ट्याक्स रेट्स यो पछि आउँछ है बुझ्नु भएको छैन ट्याक्स हलिडेमा के हुन्छ सर्टेन इयर्स चाहिँ तपाईँको ट्याक्स एक्जेम गर्ने अथवा थोरै ट्याक्स लिने अर्को रिड्युस्ड ट्याक्स रेट्स भनेको त प्रिभेलिङ ट्याक्स रेट्स भन्दा थोरै कम गर्ने है द एम अफ प्रोभाइडिङ सच बेनिफिट्स आर न्युमेरस सच एज प्रमोटिङ ब्याकवर्ड अर प्रायोरिटाइज सेक्टर एन्ड इन्डस्ट्री हैन यसले गर्दा फाइदा हुन्छ धेरै रिमुभिङ रिजनल डिस्प्यारिटी बाई इन्करेजिङ इन्डस्ट्री टु सेटअप इन पर्टिकुलर रिजन अर सेक्टर जहाँ चाहिँ विकास भएको छैन त्यहाँ गएर सेटअप गर्यो भने हैन एसइजेडको कुराहरू आउँछ है इइजेडको कुराहरू आउँछ इकोनोमिक जोन अर्को रिड्युसिङ अनइम्प्लोइमेन्ट प्रब्लम हैन इन्डस्ट्री सेटअप भइसकेपछि अनइम्प्लोइमेन्ट गयो अर्को मेकिङ द अप्टिमल युज अफ लोकल रिसोर्सेस The Income Tax Act 58 has provided following business exemption and concessions. Section 11(11) क 11 ख सेक्सन 11 मा चाहिँ कहाँ के गरेछ कन्सेसन दिएको छ है के एक्जम्पसन र कन्सेसन छ त इन्कम ट्याक्स एक्टमा हेरौँ एग्रिकल्चर इन्कम रिसिभ्ड बाई एन इन्डिभिजुअल होल्डिङ ल्यान्ड विदिन द सिलिङ प्रेस्क्राइब इन ल्यान्ड एक्ट 2021 इज एक्जेम्प्ट फ्रम ट्याक्स एग्रिकल्चर इन्कम हुनु पर्यो कसको इन्डिभिजुअलको विदिन सिलिङ प्रिस्क्राइब ल्यान्ड एक्ट एग्रिकल्चर इन्कम हुनु पर्यो कसको इन्डिभिजुअलको ल्यान्ड होल्ड गरेछ र प्रिस्क्राइब्ड ल्यान्ड एक्ट भित्र आइरहेछ भने चाहिँ त्यो के हुन्छ एक्जेम्प्ट हुन्छ बट इन्कम फ्रम एग्रिकल्चर बिजनेस है एग्रिकल्चर बिजनेस गरिरहेछ एग्रिकल्चरको डिराइभ्ड बाई अ रजिस्टर्ड फर्मको केसमा company, partnership, corporate through the land above holding is prescribed in the Land Act are not exempted. Normal agricultural income individual को exempt agricultural business गरिरहेछ कसले फर्मले कम्पनीले पार्टनरशिपले र बडीले कम्पनीले थ्रु ल्यान्ड above holding ceiling एबभ द होल्डिङ सिलिङ है प्रिस्क्राइब गरेछ कसले ल्यान्ड एक्टले त्यो चाहिँ एक्जेम्प्ट हुँदैन एग्रिकल्चर बिजनेस मिन्स के हो बिजनेस अफ प्रोड्युसिङ क्रप्स फ्रम पब्लिक अर प्राइभेट ल्यान्ड अर डिराइभिङ रेन्ट फ्रम अ टेनेन्ट युजिङ ल्यान्ड बिजनेस एग्रिकल्चर बिजनेस के हो नर्मल्ली क्रप्स प्रोड्युस गर्ने पब्लिक पनि ल्यान्ड हुन सक्यो प्राइभेट पनि ल्यान्ड हुन सक्यो अर्को छ तपाईको रेन्ट है को ल्यान्ड चाहिँ रेन्टमा दियो कसैले हो त्योबाट आउने रेन्ट पनि के हो एग्रिकल्चर बिजनेस इन्कम हो बुझ्नु भयो होला है कन्सेसनहरु एक्जेम्पसनहरु इन्कम्स derived by cooperative societies registered and functioning under Cooperative Act 48 from agriculture, forest products based on sericulture and silk production, horticulture, production and processing, animal husbandry, dairy industries, poultry farming, fishery, tea, gardening, processing, coffee farming, processing, horticulture and herb processing, vegetable seeds farming, beekeeping, honey production, rubber farming, leasehold, forestry, agroforestry, coal storage established for storage of vegetables and business of agriculture, seeds, animal feeds, insecticides, fertilizer and agriculture tools except operated with mechanical power. Except के mechanical power है fertilizer टुलहरु exempt from tax. यो नर्मल्ली के केमा चाहिँ हेर्नुस् एग्रिकल्चर सेक्टरलाई प्रमोट गर्ने भन्ने चाहिँ डेरी जति पनि छन् पोल्ट्री फार्मिङहरु बीकीपिङ सबै के हो एग्रिकल्चरलाई लिएर जाने कृषि प्रधान देशमा चाहिँ है त्यसको लागि एक्जेम्प्ट गरेछ सरकारले अर्को चाहिँ इन्कम अफ रुरल कम्युनिटी बेस्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभ इज एक्जेम्प्ट फ्रम ट्याक्स रुरल कम्युनिटी बेस्ड सेभिङ एन्ड क्रेडिट कोअपरेटिभको इन्कम पनि के गरेछ एक्जेम्प्ट गरेछ अर्को डिभिडेन्ड डिस्ट्रिब्युटेड बाइ सच सोसाइटिज यदि यिनीहरुले आफ्नो कमाईबाट पनि डिभिडेन्ड दियो भने पनि त्यो के हुन्छ एक्जेम्प्ट हुन्छ रुरल कम्युनिटी इन्क्लुड्स रुरल कम्युनिटी इन्क्लुड्स
the areas other than metropolis, sub-metropolis, along with their adjoining village development community and municipality BDC र municipality सँगसँगै के छोडेर मेट्रोपोलिटन जस्तो रुरल भनेको गाउँ छोड्नुस् गाउँलाई के गर्यो मेट्रोपोली सब मेट्रोपोली र त्यसको भिडिसीहरू र म्युनिसिपालिटी छोडेर बाँकी सबै के आयो रुरल कम्युनिटीमा आयो। यो चाहिँ कसले गरेछ बाइ कोअपरेटिभ सोसाइटिज रजिस्टर्ड है रजिस्टर्ड हुनु पर्यो अनरजिस्टर्ड छ भने चाहिँ एक्जम्प्ट हुँदैन सिम्पल कुरा छ है। अर्को छ इन्ट्रेस्ट इन्कम अप टु 20,000 अर्न फ्रम इन अमाउन्ट डिपोजिटेड इन रुरल कम्युनिटी based on microfinance institutions, rural development bank, postal saving bank, and cooperatives, mainly based on agriculture and forest products, established under Cooperatives Act 2048. पनि एक्जाम छ के इन्ट्रेस्ट इन्कम है इन्ट्रेस्ट अप टु 25,000 फ्रम अमाउन्ट डिपोजिटेड रुरल कम्युनिटी बेस्ड माइक्रोफाइनान्स इन्स्टिट्युसन रुरल आरडीबी र पोस्टल पीएसबी र कोअपरेटिभ सोसाइटीमा चाहिँ जसको मेन बिजनेस के हो एग्रिकल्चर फरेस्ट्री प्रोडक्ट्सलाई इस्टाब्लिस गर्ने कोअपरेटिभ एक्ट भित्र हो त्यहाँ तपाईहरुले अमाउन्ट डिपोजिट गर्नुभयो र त्यसको इन्ट्रेस्ट अप टु 50,000 छ भने पनि के हुन्छ त्यो एक्जम्प्ट हुन्छ। इन्कम अफ अ स्पेशल इन्डस्ट्री एन्ड इन्फर्मेसन टेक्नोलोजी आईटी इन्डस्ट्री अफ अ पर्सन अफ फरेन इन्कम हियर इज tax rates under IT industry को लागि है special industry and IT industry providing direct employment to 300 or more Nepalese citizens throughout the income year are taxed at 90% of applicable tax rate on that year's income है जसले IT industry ले special र IT industry को लागि है यो दुईवटाको लागि छ IT र special industry गभर्नमेन्टले एनाउन्स गरिराख्छ सर्कुलरबाट कुन चाहिँ स्पेशल आउँछ र आईटीमा के आउँछ यदि तिनीहरूले के गरिरहेछन् डाइरेक्ट इम्प्लोयमेन्ट दिइरहेछन् 300 और मोर नेपाली सिटिजन्सलाई थ्रु आउट द इन्कम इयर त्यसमा के हुन्छ ट्याक्स रेट के हुन्छ तिनीहरूको प्रिभेलिङको 90% चाहिँ एप्लिकेबल हुन्छ 90% अफ एप्लिकेबल ट्याक्स रेट है जस्तो 30% छ नर्मल ट्याक्स रेट प्रिभेलिङ छ भने 30 को 90% भनेको 27% चाहिँ इफेक्टिभ ट्याक्स रेट यिनीहरूले दिनुपर्छ। अर्को छ स्पेशल इन्डस्ट्री प्रोभाइडिङ डाइरेक्ट इम्प्लोयमेन्ट टु 200 or more Nepali citizens throughout the year tax rate 80% of applicable tax rate of that year's income यो चाहिँ स्पेशल इन्डस्ट्रीको लागि मात्रै यो चाहिँ दुईटोको लागि थियो यो चाहिँ स्पेशलको लागि मात्रै जसले चाहिँ डाइरेक्ट के गर्छ 1200 अथवा त्योभन्दा बढीलाई इम्प्लोयमेन्ट दिन्छ भने चाहिँ के हो 80% अफ एप्लिकेबल ट्याक्स रेट। अर्को छ स्पेशल इन्डस्ट्री प्रोभाइडिङ डाइरेक्ट इम्प्लोयमेन्ट टु मोर देन 100 सिटिजन्स इन्क्लुडिङ एटलिस्ट 33% वुमन downtrodden Dalit or the handicapped Apanga throughout the year is taxed at 80% of applicable tax rate on that year's income special industry को लागि जसले चाहिँ more than 100 सिटिजनहरुलाई इम्प्लोयमेन्ट अपर्च्युनिटी दिन्छ त्यसमध्ये एटलिस्ट के हुनु पर्यो 33% वुमन हुनु पर्यो 33% के हुनु पर्यो वुमेन दलित र अपाङ्ग है यहाँ तल चाहिँ यसको समरी छ 300 भन्दा बढी 300 अति भन्दा बढी वर्करहरु इंगेज भइरहेछ भने चाहिँ के हो तपाईको tax rate for IT industry under facility 22.5% tax rate for special industry under facility यो स्पेशल इन्डस्ट्री को लागि भयो यो चाहिँ IT industry 1200 भन्दा बढी B को 16.25% र मोर देन 100 छ भने इन्क्लुडिङ के हुनु 33% चाहिँ वुमेन दलित र ह्यान्डिक्याप को लागि है यिनीहरु पनि के हुन्छ
ट्याक्स हुन्छ यति पर्सेन्टमा भन्ने छ है। बुझ्नुभयो होला अब त। यो चाहिँ 80% ट्याक्सेबल रेट। अर्को चाहिँ स्पेशल इन्डस्ट्री, एग्रिकल्चर इन्डस्ट्री एन्ड टुरिज्म इन्डस्ट्री प्रोभाइडिङ डाइरेक्ट इम्प्लोइमेन्ट टु अ minimum 100 employees, workers are taxed at 70% of applicable tax rate. यसमा चाहिँ तीनवटा कुराहरु आए, स्पेशल इन्डस्ट्री, एग्रिकल्चर र टुरिज्म। डाइरेक्ट इम्प्लोइमेन्ट कोलाई मिनिमम 100 एम्प्लोइज वर्करलाई दिएको छ भने 70% ट्याक्स रेट। अर्को चाहिँ स्पेशल इन्डस्ट्री, रिमोट और हाइली मस्ट अन्डरडेभलप्ड एरियाज डिफाइन इन इन्डस्ट्रियल इन्टरप्राइज एक्ट। यो चाहिँ यो एक्टमा डिफाइन गरेको छ कुन कुन एरियालाई अन्डरडेभलप, डेभलप र रिमोट मान्ने भनेर। त्यसको ठाउँमा 10, 20 र 30% अफ एप्लिकेबल ट्याक्स रेट अन इट्स इन्कम रेस्पेक्टिभली अप टु 10 इन्कम इयर्स इन्क्लुडिङ द इन्कम इयर अफ इट्स अपरेसन। जुन इयरबाट बिजनेस अपरेट गर्न सुरु गरे त्यहाँबाट 10 वर्षसम्म चाहिँ 10, 20, 30% लाई हामी के गर्छौं, ट्याक्स इम्पोज गर्छौं। हाइली अन्डर डेभलप छ भने 20% को 10% कति भयो, 2%। अन्डर डेभलप छ भने 20% भन्नु थियो, 20 को 20% 4%। र अन्डर डेभलप छ भने 20% छ भने चाहिँ 30% भन्नु थियो, त्यो 6%। बुझ्नुभयो होला अब त। अन्डर डेभलप्ड 10, अन्डर अर्को अन्डर डेभलप्ड, हाइली अन्डर डेभलप छ भने 10%, अन्डर डेभलप छ भने 20 र अन्डर डेभलप्ड छ भने चाहिँ 30। है हाई छ भने 10%, अन्डर अनडेभलप्ड छ भने चाहिँ यो भयो। अर्को अन्डर डेभलप्ड छ भने चाहिँ 30%। स्पेशल इन्डस्ट्री refers to manufacturing industry other than related to liquor or tobacco as per section 3 of Industrial Enterprise Act। स्पेशल इन्डस्ट्रीमा चाहिँ के हो, म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरु आयो, तर केलाई छोडेर तपाईको लिक्वर र टोबेकोलाई छोडेर स्पेशल इन्डस्ट्रीमा। यो इन्टरप्राइज एक्टमा हेर्नुपर्छ तपाईले, इन्डस्ट्रियल इन्टरप्राइज एक्ट हेर्नु भने यसमा डिफरेन्स हुन्छ तपाईहरुको। अर्को चाहिँ स्पेशल इन्डस्ट्री that is established with a citizen with a capital investment of above 1 billion and that employs more than 500 people throughout the year is fully exempted from income tax for the first 5 years and then taxed at the rate of 50% of the rate otherwise applicable for the first 5 years for the next 3 years. The existing special industry that increases its capital to 1 billion by increasing at least 25% its existing capacity and employs more than 500 people throughout the year can also enjoy such facility, but this facility is applied not to the whole income but only to the income generated from the capital increment। के भन्नुभयो, स्पेशल इन्डस्ट्रीको लागि भनेछ, जो चाहिँ क्यापिटल इन्भेस्टमेन्ट के छ 1 बिलियन भन्दा बढी छ है, 1 बिलियन भन्दा बढी छ इन्भेस्टमेन्ट, मोर देन 1 बिलियन, र इम्प्लोइज मोर देन 500 पिपल थ्रुआउट द इयर, 500 भन्दा बढीलाई इम्प्लोइ अपर्च्युनिटी दिन्छ। त्यो फुल्ली एक्जेम्प्ट हुन्छ इन्कम ट्याक्सबाट, फुल्ली एक्जेम्प्ट 100% इन्कम एक्जेम्प्ट केमा, फर्स्ट 5 इयर्समा। देन ट्याक्स एट द रेट अफ 50% of the rate otherwise applicable for next 3 years। 100% सुरुको कति वर्षको लागि, 5 इयर्सको लागि। अर्को 50% ट्याक्स रेट अर्को 3 वर्षको लागि। The existing special industry that increases its capital up to 1 billion by increasing at least 20% of its existing capacity and employs more than 500 people throughout the year can also enjoy such facility, but this facility is applied not to the whole income but only to the income generated from the capital increment भनेको के, यो चाहिँ तपाईले यो त तपाईको 100% 5 वर्ष थियो सुरुमा न्यूली डेभलपमा है, आज सुरु गर्नुभयो कारोबार, आज बिजनेस सुरु गर्नुभयो, सुरुको 5 वर्ष 100%, अर्को 3 वर्ष 50% ट्याक्स रेट तपाईलाई लाग्छ।
है 100% एक्जिम अनि त्यसपछि 50% एक्जिम हुन्छ है तर एक्जिस्टिङ छ स्पेशल इन्डस्ट्री चलिरहेको थियो अहिलेसम्म उनीहरूले के गर्यो क्यापिटल इन्क्रिज गर्यो केमा 1 बिलियनमा पुर्यायो पहिला थिएन 1 बिलियन तर अहिले 1 बिलियन पुर्यायो भनेपछि जसरी नयाँ 1 बिलियन हामी क्यापिटल इन्भेस्टमेन्ट गर्दा जुन एक्जिम्सन पाउँथ्यो त्यो एक्जिम्सन यिनीहरूले पनि पाउनु पर्यो हो यसैले ध्यानमा राखेर सरकारले के गर्यो तपाईले एक्जिस्टिङ बिजनेस चलाइराख्नु भएको थियो हैन अब त्यसमा तपाईले क्यापिटल इन्क्रिज गर्नुभयो र 1 बिलियन पुर्याउनु भयो भने चाहिँ कसरी बाइ इन्क्रिजिङ एट लिस्ट 25% अफ इट्स एक्जिस्टिङ क्यापासिटी एट लिस्ट के गर्नु पर्यो 25% चाहिँ एक्जिस्टिङ क्यापासिटीको पुर्याउनु पर्यो र मोर देन 500 पिपललाई चाहिँ इम्प्लोइमेन्ट दिनु पर्यो त्यो दिनुभयो भने चाहिँ तपाईले इन्जोय गर्न सक्नुहुन्छ फेसिलिटी कुन चाहिँ फेसिलिटी 100% र 50% होला एक्जिम्सनको तर यो फेसिलिटी चाहिँ पुरा इन्कमलाई लाग्दैन कुन इन्कमलाई लाग्छ जुन इन्कम क्यापिटल इन्क्रिमेन्टबाट तपाईलाई प्रफिट भएको थियो इन्कम भएको थियो जस्तो तपाईले एक्जिस्टिङ इन्कम तपाईको 90 लाख थियो हैन 90 लाख हुँदाखेरि तपाईको क्यापिटल 90 लाख हुँदा तपाईको 15 लाख इन्कम हुन्थ्यो तर यसलाई बढाएर तपाईले कति पुर्याउनु भयो 2 बिलियन है 2 बिलियन पुर्याउँदा तपाईको कति इन्कम भयो 2.15 करोड है पुर्याउनु भने के भयो तपाईको यति इन्कम चाहिँ कुन कारणले इन्क्रिज भयो क्यापिटल इन्क्रिमेन्टको कारणले हैन 90 लाखबाट 2 बिलियनमा तपाईले क्यापिटल लगाउनु भएपछि त्यतिले इन्कम पनि बढ्यो त्यसैले प्रोपोर्सनमा हो यो प्रोपोर्सनमा चाहिँ यो डिफरेन्स वाला इन्कममा मात्र तपाईले के गर्न सक्नुहुन्छ यो वाला एक्जेम्पसन क्लेम गर्न पाउनुहुन्छ है नत्र पाउनुहुन्न सायद बुझ्नु भयो होला तपाईहरुले एकदम सजिलो छ है एक्जेम्पसन ट्याक्स कुन कुनमा एक्जेम्पसन छ र कन्सेसन र एक्जेम्पसन चाहिँ के थियो त सरसर्ती हामी पोइन्टहरु हेर्दै छौं यसलाई राम्रोसँग हेर्नु होला हैन एक दुई पटक गो थ्रु गर्नु भने चाहिँ सजिलो हुन्छ यो आउँदै गर्छ खासै गाह्रो पनि छैन यो आजको लागि चाहिँ यति मात्रै गरौँ थ्यांक यू